नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एप्रोप्रिएट मेजर अफ एभरेज कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र एप्रोप्रिएट मेजर अफ एभरेज भनेको दिएको डाटामा कुन चाहिँ एभरेज निकाल्दा सुइटेबल हुन्छ भन्नुको मतलब, एभरेजहरूमा मिन, मिडियन र मोड, डेटाबाट कुन चाहिँ मेजर मिन, मिडियन, मोड कुन चाहिँ निकाल्न एप्रोप्रिएट छ त्यही कुरालाई यसले जनाउँछ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, एप्रोप्रिएट मेजर अथवा एप्रोप्रिएट एभरेज निकाल भनेर। र यहाँ हामीलाई डेटा दिएछ स्टुडेन्ट र मार्क्सको, र मार्क्स अप टु यसरी एउटा लिमिटेसन उसले राखिदिएको छ, अप टु 15, 25, 35, 45, 55, 65, 75, र त्यसै गरी नम्बर अफ स्टुडेन्ट यसरी दिएको छ। र यो केस भनेको ओपन इन्डेड क्लास इन्टरभल केस हो, र मैले तपाईँहरूलाई ओपन इन्डेड इन्डेड र क्लोज इन्डेडको बारेमा एउटा भिडियोमा भनिसकेको छु। र जहिले पनि ओपन इन्डेड डेटा आउने बित्तिकै हामीले मिडियनलाई प्रिफर गर्छौँ, ओपन इन्डेड आउने बित्तिकै मिडियन चाहिँ एप्रोप्रिएट हुन्छ। यो सबैभन्दा सम्झिनु पर्ने कुरा, यसरी अप टु मार्क्स अप टु यसरी आयो, अथवा लेस देन एबोभ बिलो यसरी दियो भने जहिले पनि हामीले मिडियनलाई चुज गर्ने। र यहाँ हामीलाई रिजन पनि दिनुपर्नेछ, कुन चाहिँ एभरेज एप्रोप्रिएट हुन्छ, गिभ द रिजन अफ यर चोइस भनेको छ। हामीले यस्तो केसमा मिडियन एप्रोप्रिएट हुन्छ भनेर अब लेख्छौँ यसलाई सोल्युसन। Here, the given distribution is open-ended. Class, so median is the appropriate मेजर। र जहिले पनि यसरी ओपन एन्डेड आउने बित्तिकै हामीले मिडियनलाई नै एप्रोप्रिएट मेजर मान्छौँ। र अब हामी मिडियनलाई पहिला क्यालकुलेट गर्नको लागि टेबल बनाउँछौँ, र मार्क्स यहाँ छ, त्यसै गरी नम्बर अफ स्टुडेन्ट्स एफ, र क्युमुलेटिभ फ्रिक्वेन्सी मिडियनको लागि जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नै पर्ने हुन्छ। र हामीलाई यो दिएको जुन भ्यालु छ त्यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, किनभने फ्रिक्वेन्सीहरू यसरी बढ्दै गएको छन्, फ्रिक्वेन्सीहरू बढ्ने घट्ने केही पनि छैन, यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, त्योबाट हामीलाई फ्रिक्वेन्सी निकाल्नुपर्ने छ। यो चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरो भनेको यहीँ छ। र हामीलाई मार्क्स दिएको छ अप टु 15 यसरी, र त्यो पछि अब हामी यसलाई कन्टिन्युस बनाउँछौँ, 15 25, 25 35, 35 45, 45 55, 55 65, र 65 75 यो हो। र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई दिएको यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो 7, 15, किनभने फ्रिक्वेन्सी बढ्दै गएको छ, लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी हो यो, यसरी 28, 57, 92, 101 र 104 यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो। अब हामीलाई नम्बर अफ स्टुडेन्ट यो निकाल्नु नै मेजर कुरा हो। सुरुमा मिडियन एप्रोप्रिएट मेजर हो भनेर पत्ता लगाउनु मेजर एउटा पहिलो इम्पोर्टेन्ट पार्ट हो भने, दोस्रो भनेको फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्ट पत्ता लगाउनु दोस्रो पार्ट हो, हामीले दिएको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। र हामी अब यसलाई निकाल्न यसरी यो लास्टबाट फ्रिक्वेन्सीलाई घटाउँदै लग्छौँ, अथवा यतैबाट माथिबाटै सुरु गरेर पनि हुन्छ। 104 माइनस 101 यसले हामीलाई 3 दिन्छ। र त्यसै गरी अब यसले यसलाई घटाउने हो, 101
माइनस 92 इसलिए 9 दिन्छ र 92 बाट फेरि 57 घटाउने हो 92 माइनस 57 इसलिए हामीलाई 35 दिन्छ र 57 माइनस 28 गर्ने हो इसलिए हामीलाई 29 दिन्छ र 28 माइनस 15 गर्ने हो र 57 माइनस 28 गरिसक्यो हामीले 28 माइनस 15 गर्ने हो यसबाट हामी 13 पाउँछौँ र 15 माइनस 7 गर्ने हो अब 15 माइनस 7 गर्ने हो यसले 8 दिन्छ र हाम्रो 7 भनेको एज इट इज छँदैछ यो फ्रिक्वेन्सीलाई अब घटाउने कुनै यो त्योभन्दा माथिको फ्रिक्वेन्सी छैन र 15बाट पनि 7 घटिसक्यो र 7 चाहिँ हाम्रो एज इट इज रहन्छ र यसरी हामीले फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ र यो टोटल भ्यालु भनेको एन भनेको 104 हुन्छ यहाँ जति आयो यो क्युमुलेटिभ फ्रिक्वेन्सी किनभने यो टोटल फ्रिक्वेन्सी हो एन भनेको 104 आउँछ अब मिडियन निकाल्न हामीलाई मिडियनको क्लास चाहियो फर मिडियन एन भनेको हामीसँग 104 आइसक्यो एन बाई टू गर्छौँ मिडियन क्लास निकाल्न 104 डिभाइड बाई टू यसले हामीलाई 52 आइटम दिन्छ र अब यसलाई हेर्छौँ यो भ्यालु र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी भएको भ्यालु सेम छ भने त्यसकै करेस्पोन्डिङ क्लास नै मिडियन क्लास हुन्छ छैन भने त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्नुपर्ने हुन्छ र अहिले यहाँ 52 इक्वल छैन त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो 57 छ र त्यो नै हाम्रो त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मिडियन क्लास हुन्छ र अहिले यसलाई लेखौँ सिन्स सिएफ जस्ट ग्रेटर देन 52 इज 57 सो इट्स करेस्पोन्डिङ मिडियन क्लास इज 35 to 45 यो नै हाम्रो मिडियन क्लास हो अब यसमा एल भनेको लोअर लिमिट यो मिडियन क्लासको 35 हामीलाई थाहा छ योभन्दा अघिका प्रब्लमहरूमा हामीले यस्ता यो यसको सिम्बल धेरैपटक प्रयोग गरिसकेको छौँ र त्यसै गरी एन बाई टू भनेको हामीसँग 52 छ यो पनि फर्मुलामा चाहिन्छ र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको मिडियन क्लासभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी जुन अहिले 28 छ र फ्रिक्वेन्सी भनेको मिडियन क्लासको फ्रिक्वेन्सी जुन छ 29 र एच भनेको डिफरेन्स अफ लोअर लिमिट एन्ड अप्पर लिमिट अफ मिडियन क्लास एच भनेको अहिले हामीसँग 10 छ 45 माइनस 35 गर्दा 10 र यही भ्यालुलाई युज गरेर अब हामी मिडियनको क्यालकुलेट गर्छौँ मिडियन फर्मुलाबाट एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच अब एल भनेको हामीसँग 35 छ प्लस एन बाई टू भनेको 52 माइनस 28 डिभाइड बाई एफ भनेको 29 इन्टु 10 र यसलाई सल्भ गर्ने भने हामीले 35 प्लस 8.28 पाउँछौँ र फाइनल्ली हामीले 43.28 पाउँछौँ यो नै हाम्रो मिडियन मार्क्स हो 43.28 मार्क्स हामीलाई मार्क्स नै दिएको हुनाले हामीले युनिटमा पनि मार्क्स लेख्छौँ र यसरी नै मिडियन त हामीले क्यालकुलेट गर्न योभन्दा अघिका धेरै भिडियोमा सिकिसकेको थियौँ तर एप्रोप्रिएट मेजर क्यालकुलेट गर्दाखेरि तपाईँहरूले दुईवटा कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र दुईवटा स्टेप्स जुन तपाईँहरूले जान्नुभयो त्यसले नै तपाईँहरूलाई यो जस्तो सुकै क्वेसन एप्रोप्रिएट मेजरको गराउन सिकाउँछ र तपाईँहरूले ध्यान दिनै पर्ने दुईवटा कुरा म फेरि दोहोऱ्याउँछु किनभने यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो यस्तो खाले क्वेसन एकदम इम्पोर्टेन्ट छ र प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्ता क्वेसन सोधिरहेको हुन्छ र त्यही भएर म यसलाई पुनः दोहोऱ्याउँछु स्टेप्सलाई
पहिलो स्टेप भनेको हामीलाई दिएको डाटा कुन फर्ममा छ। यदि डेटा ओपन इन्डेड छ भने हामीले जहिले पनि मिडियन पत्ता लगाउँछौँ। यसरी ओपन इन्डेड भनेको अप टु, एबो, बिलो, लेस देन, मोर देन, यसरी ओपन इन्डेड छ भने मिडियन एप्रोप्रिएट, मिडियनलाई प्रेफर गर्छौँ, मिडियन एप्रोप्रिएट हुन्छ। र दोस्रो कुरा भनेको हामीलाई दिएको जुन जहिले पनि फ्रिक्वेन्सीहरू यसरी बढ्दो क्रममा छन्, सबै बढ्दो छन् भने त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो भनेर बुझ्नुपर्छ। र हामीले त्यसबाट फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्छ यसरी। र फ्रिक्वेन्सी क्यालकुलेट गर्न मैले तपाईँलाई सिकाइसकेँ, यसरी घटाउँदै लगे पनि हुन्छ अथवा यहाँबाट यसरी घटाउँदै लगेको पनि हुन्छ, माथिबाट तलतिर यसरी, तलबाट माथितिर यसरी गरे पनि हुन्छ, माथिबाट घटाउँदै ल्यायो हुन्छ 15-7 यसरी गरे पनि हुन्छ, जसरी तपाईँहरूलाई सजिलो लाग्छ। यो फ्रिक्वेन्सी चाहिँ सेम निकाल्नु पऱ्यो, यहाँ यो फ्रिक्वेन्सी, यो सबै निकालेको फ्रिक्वेन्सी, यो जुन छ यसलाई एड गर्दाखेरि 104 आउनु पऱ्यो। र त्यो गर्नुभयो भने, त्यो यसरी दुइटैतिर 104 ल्याउनु भयो भने तपाईँले गरेको क्यालकुलेसन सही छ भन्ने बुझिन्छ। यही दुईवटा स्टेप्स हो। र थर्ड स्टेप्स भनेको त अब मिडियनको फर्मुलालाई एप्लाई गर्न जानु पऱ्यो, र मिडियनमा भएको जुन सिम्बलहरू छ त्यसलाई राम्रोसँग राख्नु पऱ्यो। र यसरी नै गर्नुभयो भने तपाईँहरूले यस्तो खाले प्रब्लम अरू मजाले गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, हेर्नु होला, बुझ्नु होला। र यसलाई हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि यसलाई कपीमा तपाईँले कम्तीमा पनि 3 पटक यसलाई गर्नै पर्छ, लेख्नै पर्छ, किनभने यो अलिकति कन्फ्युजिङ खालको छ, तर एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट भएको हुनाले यसलाई गर्नु होला। र यो भिडियो हेर्दाखेरि तपाईँलाई कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849598 9595 यो हाम्रो पर्सनल नम्बर, र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा जोडिएर आफ्ना प्रब्लमहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ, र हामी त्यसको समाधान तपाईँहरूलाई दिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।